Welcome to the brand new episode of On the Table Special. This episode ko lagi ami aipugeko chhau Nepal ko second favorite food try garnako lagi, and that is Kaji dai ko veg momo. So yo thaum chai alikati different cha aru thaum haru bhanda. Yo tha paunako lagi chai follow me. मुखमा प्वाक्क मोमो हाल्दियो जस्तो थिएको लिएर आज हामी 17 वर्षबाट चढिआएको गोल पार्क चिडिया खोला नजिक रहेको काजी दाईको भेज मोमोको बारेमा कुरा गर्दैछौँ, जहाँ सुरुवाती दिनहरूमा 8 रुपियाँ पर प्लेटमा मोमो बिक्री हुँदथ्यो। 8 रुपियाँ प्लेट बेच्थ्यो, त्यहाँबाट 8 रुपियाँ भएपछि त्यहाँबाट अनि तल फल अलिअलि हुन लायो, त्यहाँबाट फेरि 10 रुपियाँ बनायौँ, त्यहाँबाट फेरि 20 रुपियाँ बनायौँ भनौँ, त्यहाँबाट 25, त्यहाँबाट अनि 30, त्यहाँ 35 पनि धेरै नै बेरसन बेचौँ भन, अन्त त्यसपछि 40 बनायौँ, 40 बनाएपछि फेरि 45 पनि धेरै नै चलायौँ कि हामीले, 2-4 वर्षै चलायौँ भन, त्यहाँ 50 बनाएको अहिले 2 वर्ष भयो, 2 वर्ष 1 वर्ष 15 महिना भयो। सबै परिवारको सदस्यबाट चल्ने यो रेस्टुरेन्ट दिउँसोको 1:30 बजेबाट साँझको 8:30 बजेसम्म खुल्दछ। खाना खाएपछि बनाउने हो न, म आएर यहाँ डल्ला सल्ला पार्छु होइन, बुहारी अनि माथि यहाँ सफा गरेर माथि गएपछि त्यसले चाहिने अब यो के अरे बन्दा खोर्ने, सोयाबिन चाहिने खोर्ने होइन, पकाउने पिन्ने धुने सफा गर्ने। साँझ छोरा अफिसबाट आएपछि छोरा बस्छ, म अब पूजा पाठमा जान्छु माथि, म 5 बजी छोरा आएपछि म बस्दिनँ, छोरा नआउँदैछ भने दोकान हेरिदिनु पऱ्यो नि मैले। यहाँको मोमो सफा, सस्तो र मिठो भएको कारणले गर्दा सर्भ गर्ने टाइममा स्कुलको क्यान्टिन भन्दा नि लामो लाइन हुँदछ, एज दिस प्लेस अपरेट्स अन अ फर्स्ट कम फर्स्ट सर्भ बेसिस। यमुना आन्टी भन्नुहुन्छ, यहाँको मोमो एकपटक चाखेपछि कस्टमर्सहरू कुनै न कुनै दिन कतै न कतैबाट 2 प्लेट चाहिँ चट्ट चट्नीसँग खान डेफिनेटली आउनुहुन्छ। हाम्रो त अनि बासी तासी केही हुँदैन, हाम्रो चट्नी पनि हुँदैन बासी त रहन। बच्चा बुढा तन्नरी र साथी लभ बर्ड्सहरूको यति लामो क्यु देखेर दैनिक कति सामग्रीको प्रयोग हुन्छ भनेर सोद्धाखेरि यमुना आन्टी भन्नुहुन्छ, अहिले यो के अरे कोरोना नहुँदा त हामीले 25 किलो पिठोको बोरा 1 बोरा भ्याउँथ्यौँ होइन, तर अहिले जान्न आधा बोरा जान्छ, त्यही चाहिँ 10-12 किलो जान्छ, न त पहिला त 25 किलोको मैदाले पुग्थेन, 2 चोटि मुस्नु पर्थ्यो। अब लास्ट क्वेसन चाहिँ सबैजनाको मनमा जिज्ञासा भएको प्रश्न रहेको छ, जुन चाहिँ हो, यहाँ भेज मोमो मात्रै किन बनाउनुहुन्छ? हामीले माछा मासु मैले खान्न, बुहारीले पनि खान्न, मैले लसुन प्याज पनि खान्न, त्यही भएर मैले यो बनाउने मात्रै मैले खान्न, त्यही भएर हामीले मासु त नराख्ने क्या, यो पाडा भयो चोचे भयो, हाम्रो कुलमा पूजा गर्ने यो कुखुरा खसीहरू त अब नाति नातिनाले खान्छ, छोराले खान्छ होइन, पाहुना पाता, तर मैले खान्न, बुहारीले पनि खान्न। आफ्नो घरभित्र काम गर्ने हो, बाहिर होइन, अर्का घर जानु पर्दैन, खुसी, म एकदम खुसी छु। थ्याङ्क यू फर वाचिङ। अनि भेज मोमो खानको लागि चाहिँ पक्कै पनि काजी दाईको भेज मोमो पसलमा आइदिनु होला। यसै गरी स्टे ट्युन फर हाम्रो अर्को एपिसोड, एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू सो मच, बाई बाई।